नमस्कार साथीहरू, आज हामी पोखराको मदानी रेस्टुरेन्टमा छौँ र रेस्टुरेन्टका ओनर दाईसँग यो रेस्टुरेन्ट के हो, कसरी गरिरहनु भएको छ भन्ने बारेमा कुराकानी गर्दैछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते हजुर। तपाईँको शुभ नाम भन्नु? मेरो राजाराम केसी। घर कता हो? मेरो घर चाहिँ काठमाडौँ बालाजु, अहिले चाहिँ पोखरामा चाहिँ व्यावसायिक रूपले काम गर्नको लागि यहाँ आएको छु। ओके, अब ठ्याक्क यो मदानी रेस्टुरेन्ट के हो र तपाईँलाई के चाहिँ काठमाडौँबाट पोखरा ल्यायो भनिदिनु? पोखरा त म किन ल्याएँ भन्दाखेरि, म एक त पहिला विदेश जर्मनीतिर बस्थेँ अनि त्यहाँको इन्भाइरोमेन्ट सबै कुरा राम्रो लाग्थ्यो। यहाँ पनि काठमाडौँमा चाहिँ अलिकति धुलोधुवा बढी भएर पोखरा चाहिँ अलिक साइलेन्ट सिटी, अलिकति सफा भनेर त्यो कुराले यहाँ तान्यो। र मदानी चाहिँ यहाँ यसलाई किन खोल्यो भन्दाखेरि, नेपाली अथेन्टिक फुड कस्तो भन्ने कुरा मान्छेलाई देखाउनको लागि, चखाउनको लागि, विदेशी पाहुनाहरूलाई लगायत नेपालभित्रै पनि घुम्ने हाम्रो लोकल टुरिस्टहरूलाई पनि अथेन्टिक नेपाली फुड कस्तो हुन्छ भन्ने चखाउनको लागि हामीले आफ्नै बारीमा उत्पादन गरेर आफ्नै फार्ममा उत्पादित तरकारीहरू बिना विषादी रहित तरकारीहरू पकाएर हामी सर्भ गर्ने गरेका छौँ। कति भयो सुरु गर्नुभएको? यो हाम्रो लगभग त्यही एक वर्ष घट्यो। हजुर, आफ्नै बारीको भनेर भन्नुभयो, अब अहिले त तपाईँको धेरै तरकारीमा विषादीहरू हुन्छ, हजुर, समस्याहरू आइरहेको छ। प्योर अर्ग्यानिक चिजलाई एउटा मार्केटसम्म ल्याएर सर्भ गर्नलाई कति गाह्रो रहेछ? यो एकदम च्यालेन्जिङ कुरा हो, किन भन्दाखेरि यो फिल्डमा म भर्खरै छिरेको छु नेपाल आएपछि। अनि अहिले हामीले पोखराको भेडाबारी भन्ने ठाउँमा मर्द हिमाल जाने बाटोमा त्यहाँ चाहिँ लगभग 80 रोपनी जग्गामा हामीले व्यावसायिक तरकारी खेती पनि सुरु गरेका छौँ। त्यहाँ चाहिँ पुरै अर्ग्यानिक, कुनै पनि विषादी रहित हामीले तरकारी उत्पादन आफूले पनि गरेका छौँ र अरू त्यहाँको वरिपरिको स्थानीयलाई पनि गर्न लगाएका छौँ। मेन च्यालेन्जेस के छ भन्दाखेरि, आजभन्दा अघिल्ला दिनहरूमा त्यहाँ त विषादी प्रयोग भएको थियो त्यो खेतीमा, त्यो खेतलाई न्युट्रलाइज गरेर त्यो फेरि त्यसलाई फेरि त्यही वातावरण हुर्किनको लागि अलिकति समय लाग्छ। 3-4 वर्षपछि चाहिँ प्योर अर्ग्यानिक गर्न सकिन्छ। तर अहिले पनि के कुरामा चाहिँ ढुक्क हुन सकिन्छ भन्दाखेरि, त्यहाँ चाहिँ हामीले विषादी केही पनि हाल्दैनौँ। ओके, अब हामी तपाईँहरूको यतापट्टि डेकोरेसन पनि देख्यौँ, सबै एकदम तपाईँको काठको बोक्राहरू हजुर पिलरमा प्रयोग भएको छ, त्यसै गरी होइन सबै त्यो एकदम विशुद्ध नेपाली चिज देखिने त्यहाँ बनाउनु भएको छ। यो यति सुरु गर्नलाई कति लगानी लाग्दो रहेछ, कसरी गर्नु? यसमा इन्भेस्टमेन्ट चाहिँ अलिकति बढी नै भयो, किन भन्दाखेरि यसको यो ड्युरेसन, यसको भाडा साडा यताउता गर्दाखेरि, कस्टिङहरू गर्दाखेरि अलिक लगानी चाहिँ लगभग त्यही 70 लाखको हारीमा लगानी परेको छ मेरो यसमा। अनि यस्तो खालको युनिकनेस मलाई जहिले पनि जे काम गर्दाखेरि पनि अलिकति युनिक तरिकाले काम गर्न रहर लाग्थ्यो। अनि जस्तै मैले यहाँ तपाईँले मेरो अगाडि देख्न सक्नुहुन्छ, यो वेस्टेज गरेको टायरहरूलाई यसलाई चाहिँ राम्रो तरिकाले डेकोरेसन गरेर यसलाई नै टेबल बनाउने तरिकामा हामी लागेका छौँ। अगाडिको त्यो काठको बोक्राहरूलाई त्यो कसरी युज गर्ने, इभन त्यसबाट निक्लेको त्यो धुलोलाई कसरी युज गर्ने भनेर त्यही काठको धुलोको पेन्टिङ पनि हामीले त्यहाँ बनाएको छौँ। हजुर, अनि यसमा अब कस्तो रेस्पोन्स कस्तो, जस्तो पछाडिपट्टि हामी देख्यौँ ढिकी पनि, पुरानो ढिकी राख्नु भएको छ, हजुर, पछाडि पुरानो घर पनि छ भन्नुभयो, हजुर हजुर, त्यो कस्तो रहेछ रेस्पोन्स पर्यटकहरूले कतिको मन पराउँदो रहेछ, एकदम विशुद्ध नेपाली चिजहरू? यो कुरामा अगाडिबाट हेर्दाखेरि मोडर्न टाइपको बिल्डिङ देखिन्छ, तर भित्र छिर्ने बित्तिकै एक किसिमको मान्छे जुवा पनि वाओ नभन्ने मान्छे कोही पनि हुँदैन, किन भन्दाखेरि यतिको इन्भाइरोमेन्ट देख्नलाई मुस्किलै परिसक्यो। यतिको फ्री स्पेस, यतिको ब्याक स्पेसमा बसेर गार्डनको एउटा फ्लेभरसँग बसेर, फ्लेभरमा आफू बसेर खाना खाने वातावरण एकदमै कम पाइन्छ। त्यो कुराले चाहिँ सबैजना मान्छे चाहिँ एट्र्याक्टिभ हुन्छन्। अब अलिकति लगानी भनेकोमा अब कति जति आउटपुट दिइरहेछ, आम्दानी दिइरहेछ, आउटपुट त कति समय पछाडि आउटपुट दिन थाल्ने रहेछ तपाईँको? अब मार्केटमा अलिकति म अब्बल भइदिए, अलिकति चाँडै नै मैले यसको आउटपुट निकाल्न सके सुरु भइसक्थ्यो होला, तर म अलिकति गर्दा गर्दै सिकेको मान्छे म किन भन्दाखेरि पहिले यसमा एक्सपर्ट भएर म आएको मैले पहिले गर्न सक्थेँ होला, तर म भर्खर यसबाट गर्दै गर्दै लड्दै लड्दै सिक्दै सिक्दै आएँ। अनि कुन थिममा जाने भन्ने पनि मलाई थाहा थिएन, पहिला के गर्ने यहाँ के बेच्ने त भन्ने नै थाहा थिएन। अहिले मलाई के थाहा भयो भन्दाखेरि, विदेशबाट नेपाल घुम्न आइसकेपछि नेपालको रियल नेपाली खाना कस्तो, अथवा नेपालीले पनि बिर्सिसके नेपालको रियल टेस्ट कस्तो थियो पहिलाको पुरानो खानाहरू हो, त्यो कुरालाई चाहिँ एउटा झल्को दिनको लागि चाहिँ मदानीले त्यसमा आफ्नो विशेष पहल गरिरहेको छ। अब आफ्नै उत्पादन, आफैले उत्पादन गरेको तरकारीहरू अनि पुराना हराइसकेका हाम्रा सागसब्जीहरू त्यसलाई फेरि पुनरुत्थान गरेर त्यसलाई फेरि बजारमा ल्याएर गर्ने काम हामीले गरेका छौँ। पक्कै पनि। र अब यो व्यवसाय गर्दा चुनौती के छ, जस्तो कसैले विदेशबाट आएर यही काम गर्छु भनेर सोच्यो भने चुनौती के छ? चुनौती अलिकति छ, चुनौती भन्नाले तपाईँको यो सुरुको रजिस्ट्रेसनहरूमा चाहिँ अलिकति झन्झट छ नेपालको व्यवसायमा, नत्र अरू कुरामा चाहिँ खासै त्यस्तो केही छैन। छैन, अनि आउटपुट कस्तो आइरहेछ तपाईँ? आउटपुट एकदम सन्तुष्ट छु। सुरुमा त अलिकति फ्रस्ट्रेसन आउँछ, जुनसुकै व्यवसायले नेपालमा फ्रस्ट्रेसन ल्याउँछ, किन भन्दाखेरि हरेक कुरामा आफू अब्बल भइँदैन, राज्यले सहयोग कुनै एङ्गलबाट पनि गर्दैन, ब्याङ्कले कुनै एङ्गलबाट सहयोग गर्दैन, त्यो कुराले चाहिँ फ्रस्ट्रेसन ल्याउँछ। तर दिगो भएर एउटा आफ्नो एउटा युनिक सेलिङ पोइन्ट आफ्नो के छ त्यसलाई अगाडि बढाएर लग्यो भने पक्कै पनि जो कोही पनि सफल हुनसक्छ नेपालमा, किन भन्दाखेरि नेपाल अहिलेसम्म पनि भर्जिन ल्यान्ड हो, यहाँ जे पनि अपर्च्युनिटी छ। धेरै मान्छेले केही नदेखेर विदेश गएका छन्, तर त्यहाँ गएर उही
गताको जिन्दगी, बिहान उठ्यो काममा गयो, फेरि बेलुका आयो सुत्यो, फेरि उठ्यो जाऊ, फेरि सुत उठ सुत उठ, बाहेक अरू केही कुनै छैन कि। अनि त्यो खालको साइकलमा चाहिँ एकदम फ्रस्ट्रेसन हुन्थ्यो। मलाई चाहिँ भित्रैबाट बस्न मन थिएन। मेरो अध्ययन चाहिँ एग्रो बायोटेक्नोलोजी, हजुर, प्लान्ट सम्बन्धीकै, हजुर, सम्बन्धित यसलाई अहिले, पहिला त युजलेसै थियो मेरो पढाइ, अहिले चाहिँ मलाई के कुरामा युज भइरहेछ भन्दाखेरि, यहाँको यो तरकारीहरूलाई विषादी मुक्त गरेर कसरी उत्पादन गर्न सकिन्छ भन्ने कुरामा अहिले बल्ल यो पढाइ चाहिँ अलिकति काम लागिरहेछ। हजुर हजुर। अनि अब अन्तिममा, जस्तो तपाईँको यो भिडियो हेर्नु भएको अथवा विदेशमा कोही पढिरहनु भएको हुनसक्छ अथवा विदेशमा बस्नु भएको हुनसक्छ, उहाँलाई तपाईँ के सल्लाह दिन चाहन्छ? यस्तो, अब सबैलाई तुरुन्त नेपाल फर्केर आउनुहोस्, अब तपाईँ यहीँ आएर सुरु गरिहाल्नुहोस् म भन्दिनँ, तर त्यहाँबाट बसेर एउटा केही के कुन आफ्नो मनपर्दो सेक्टर कुन छ त्यसमा अलिकति स्टडी गरेर त्यस त्यो केसहरू सबै बनाएर अनि यहाँ आएर कुन फिल्डमा आफूले काम गर्ने त्यो तयारी गरेर आउनुभयो भने चाहिँ यहाँ गर्न जे पनि सकिन्छ। नयाँ सुरुवात गर्नु भएको छ, तपाईँको यो ब्रान्डिङ एकदम राम्रो होस्, हामी शुभकामना दिन चाहन्छौँ। हस् हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।